हेलो एभ्रिवान, वेलकम टु इलेक्ट्रिकल नेपाल। आज हामी स्टार डेल्टा डेल्टा स्टार ट्रान्सफर्मेसनको बारेमा पढ्छौँ। फर्स्टमा ट्रान्सफर्मेसन गर्नुभन्दा अगाडि चाहिँ स्टार कनेक्सन भनेको के हो र डेल्टा कनेक्सन भनेको के हो त्यो बुझौँ है त। स्टार कनेक्सन भनेको चाहिँ के हो भने त्यस्तो कनेक्सन जसमा चाहिँ तीनटा रेसिस्टर्सलाई चाहिँ यसरी कनेक्ट गरिन्छ कि तिनीहरूको चाहिँ के होस् एउटै कमन पोइन्ट होस्। यसको मिनिङ चाहिँ के हो भने तीनटा रेसिस्टरलाई एउटै पोइन्टमा चाहिँ जोइन गर्ने, त्यो कमन पोइन्टलाई चाहिँ हामी के भन्छौँ न्युट्रल पोइन्ट भन्छौँ। जस्तै मेरो यो फिगरमा R1 रेसिस्टेन्स, R2 रेसिस्टेन्स र R3 रेसिस्टेन्स तीनटैलाई कहाँ जोइन गरेछु मैले यो एउटा कमन पोइन्टमा जोइन गरेछु, जसलाई चाहिँ के भन्छौँ हामी न्युट्रल भन्छौँ। यो 1 टर्मिनल 1 गरेँ मैले, यसलाई 2 गरेँ, यसलाई नेमिङ यसलाई के गरेँ 3 गरेँ। यसलाई के पनि भनिन्छ भने यसलाई चाहिँ वाई कनेक्सन पनि भनिन्छ। स्टार कनेक्सन भनेको के रहेछ, तीनटा रेसिस्टेन्सलाई एउटा कमन पोइन्टमा जोइन गरिदियो भने त्यसलाई चाहिँ स्टार कनेक्सन अथवा यो वाई जस्तो पनि देखिन्छ। यो उल्टो गरेर उल्टो वाई जस्तो देखिन्छ, यसलाई सिधा गऱ्यो भने नर्मल वाई जस्तो देखिन्छ, यसलाई चाहिँ के भनिन्छ स्टार कनेक्सन भनिन्छ। अब त्यस्तै गरी डेल्टा कनेक्सन भनेको चाहिँ के हो भने तीनटा रेसिस्टेन्सलाई चाहिँ कसरी कनेक्ट गर्ने भने एउटाको स्टार्टिङ चाहिँ अर्कोको इन्डिङ होस्। एउटाको स्टार्टिङ जस्तै यसको इन्डिङ के भइरहेछ, यसको स्टार्टिङ एउटा पोइन्टमा जोइन गरेछ भने त्यसै यसको इन्डिङ यसको स्टार्टिङ, यसको इन्डिङ यसको स्टार्टिङ, त्यसरी नै सबै तीनटा रेसिस्टेन्सलाई चाहिँ कनेक्ट गर्छौँ, एउटा ट्रायङ्गुलर कन्फिगुरेसन बनाउँछौँ भने त्यसलाई के भन्छौँ हामी डेल्टा कनेक्सन भन्छौँ। यो 1 र 2 साइडको रेसिस्टेन्सलाई मैले R12 डेनोट गरेँ र यो 1 र 3 साइडको रेसिस्टेन्सलाई R13 रेसिस्टेन्स डेनोट गरेँ र 2 र 3 साइडको चाहिँ रेसिस्टेन्सलाई R23 डेनोट गरेँ। डेल्टा कनेक्सनमा चाहिँ के गर्ने रहेछ, कनेक्ट गर्दै गएर एउटा ट्रायङ्गुलर कन्फिगुरेसन बनाउने, स्टार्टिङ इन्डिङ चाहिँ जोइन गर्दै गएर। स्टार चाहिँ कस्तो रहेछ, एउटा कमन पोइन्टमा तीनटा रेसिस्टेन्सलाई जोइन गर्ने है त। अब हामी स्टार टु डेल्टा ट्रान्सफर्मेसनको फिगर हेर्छौँ है। अब यो फिगर हेरेर अनि यो फर्मुला हेरेर चाहिँ सुरुमा चाहिँ नतर्सिने, यो फर्मुलामा कति ठुलो फर्मुला चाहिँ कसरी सम्झिने भनेर चाहिँ नतर्सिने है। यो फिगर क्वेसन हेरिसकेपछि चाहिँ यो फर्मुला चाहिँ यो घोक्नै पर्दैन, आफै यो बुझेको छ भने चाहिँ यो आफै बन्छ। जस्तै मेरो यो फिगर छ है त, यो फिगरमा के भयो भने R1 R2 R3 फर्स्टमा मैले स्टार कनेक्सन गरेछु। अब यो स्टारलाई केमा चेन्ज गर्दैछु मैले यसरी डेल्टा कन्फिगुरेसन बनाउँदैछु भने 1 र 2 को साइडमा एउटा रेसिस्टेन्स जोडेँ जसलाई मैले नेमिङ गरेँ R12, 1 र 3 को साइडमा एउटा रेसिस्टेन्स जोडेँ जसलाई मैले नेमिङ गरेँ R13 र 2 र 3 मा रेसिस्टेन्स जोडेँ जसलाई मैले नेमिङ गरेँ R23। अब यो बाहिरको लागि मात्र छुट्टै फिगर बनाउँदा कस्तो भन्यो R12 R13 R23 भएर यो के भन्यो डेल्टा कन्फिगुरेसन भन्यो। पहिला सुरुमा स्टार थियो, अब के भयो डेल्टा कन्फिगुरेसन भन्यो। अब फर्मुला कसरी सम्झिने भने 1 2 3 छ होइन, यसरी सम्झिने। जस्तै 1 छ 2 छ 3 छ। अब यसको कम्बिनेसन जस्तो बनाउँदा के हुन्छ भने 1 2 हुन्छ एउटा, 2 3 हुन्छ एउटा, अर्को के हुन्छ 3 र 1 हुन्छ है त। भनेपछि माथि चाहिँ के लेख्ने यो 1 र 2 को प्रोडक्ट R1 इन्टु R2, 2 र 3 मा चाहिँ के लेख्ने प्लस R2 इन्टु R3, 3 र 1 मा के लेख्ने R3 प्लस R1। यसको लागि पनि यसको लागि पनि यसको लागि पनि माथि चाहिँ के हुन्छ सेम हुन्छ है त। पहिला यो 1 2 3 कम्बिनेसन सम्झिने, 1 2 2 3 3 1 रहेछ भनेर सम्झिने, 1 र 2 को सट्टा के लेख्ने R1 R2 लेख्ने, 2 र 3 को सट्टामा 2 र 3 को रेसिस्टेन्स लेख्ने, 3 र 1 को सट्टा 3 र 1 को रेसिस्टेन्स लेख्ने र सबैलाई के गरिदिने जोइन गरिदिने। अब यो बेसमा चाहिँ तल चाहिँ के हुन्छ भनेर चाहिँ कसरी हेर्ने भने जस्तै मैले R12 निकाल्दैछु भने के आएको छैन, मिसिङ के छ 3 मिसिङ छ भने चाहिँ तल के हुन्छ R3 हुन्छ। जस्तै 1 र 3 लेख्दैछु भने मिसिङ के छ 2 मिसिङ छ भने तल यहाँ के लेख्ने R2 लेख्ने। त्यसरी नै 2 र 3 निकाल्दैछु भने यहाँ के मिसिङ छ 1 मिसिङ छ भने अब यहाँ के लेख्ने R1 लेख्ने। यसरी चाहिँ हामीले चाहिँ फर्मुला चाहिँ नघोकिकन चाहिँ सम्झिन सकिन्छ है। अब एउटा इक्जाम्पल हेरौँ है। जस्तै यहाँ मलाई चाहिँ स्टार कनेक्सनमा 2 3 र 4 ओम चाहिँ रेसिस्टेन्स दिएछ, मैले के बनाउनु पर्ने छ डेल्टा कनेक्सन बनाउनु पर्ने छ भने चाहिँ यसको डेल्टा कनेक्सन के हुन्छ यस्तो भयो यस्तो भयो, यो R12 भयो, यो R13 भयो र यो के भयो R23 भयो, यो 1 भयो, यो 2 भयो, 3 भयो। अब यही फर्मुला लगाउने हो। अब फर्स्टमा के गर्ने भने चाहिँ मैले कम्बिनेसन सम्झेर सबको प्रोडक्टको चाहिँ सम गरिदिने। R12 गर्दैछु भने R1 R2 प्लस R2 R3 प्लस R3 R1 लेख्ने। यहाँ के मिसिङ छ माथि 3 मिसिङ छ भने यहाँ के हुने भयो 3 हुने भयो। R1 मेरो के छ
यो 2 ओम छ भने चाहिँ 2 इन्टु R2 मेरो के छ 3 2 इन्टु 3 प्लस त्यसै गरेर R2 3 छ R3 कति छ 4 3 इन्टु 4 त्यसै गरेर R3 कति छ 4 R1 मेरो कति छ 2 डिभाइडेड बाई के हुन्छ 3 हुन्छ। अब यो सल्भ गर्दाखेरि चाहिँ कति आउँछ भने सल्भ गरेर हेरौँ मात्र 2 इन्टु 3 plus 3 into 4 plus 4 into 2 4 into 2 divided by 3 गर्दा कति आयो 8.667 ओम आयो। अब त्यसरी नै मेरो R13 चाहिँ के हुन्छ माथिको त सेम हुन्छ 2 into 3 plus 3 into 4 plus 4 into 2 divided by के मिसिङ छ 2 मिसिङ छ भने चाहिँ R2 कति छ मेरो 3 अघि R3 लेख्नु पर्ने थियो यो चाहिँ 4 हुन्छ यहाँ 4 हुन्छ है अघिको अलिकति रङ भएछ 4 लेख्दाखेरि कति आउँछ 6.5 ओम आउँछ है यो 6.5 ओम। त्यसै गरेर R13 निकाल्दैछन् 2 लेख्नु पर्ने छ बल्ल के हुन्छ यहाँ 3 हुन्छ र यसको आन्सर कति आउँछ 8.667 ओम आउँछ। त्यसपछि अब के निकाल्नु छ R23 निकाल्नु पर्ने छ भने माथि त त्यही हुन्छ सेम 2 इन्टु 3 प्लस 3 इन्टु 4 प्लस 4 इन्टु 2 अब मिसिङ के छ R1 कति छ 2 छ यो R1 इक्वल टु कति छ 2 छ भने चाहिँ अब डिभाइड बाई 2 गरौँ डिभाइड बाई 2 गर्दा कति आयो 2 इन्टु 3 प्लस 3 इन्टु 4 प्लस 4 इन्टु 2 डिभाइडेड बाई 2 गर्दा 13 ओम आयो। यसरी चाहिँ हामीले स्टारलाई चाहिँ डेल्टा कनेक्सनमा चाहिँ चेन्ज गर्न सक्छौँ। अब नेक्स्ट टपिक चाहिँ हाम्रो के छ भने डेल्टालाई चाहिँ अब स्टारमा चेन्ज गर्ने भयो। अब डेल्टा भनेपछि के भयो 1 ट्रायंगल जस्तो 1 2 3 भयो 1 र 2 को रेसिस्टेन्स R12 1 र 3 को रेसिस्टेन्स R13 2 र 3 को रेसिस्टेन्स R23। अब यो डेल्टालाई चाहिँ मैले यसरी स्टार कनेक्सन बनाउने R1 R2 R3 भने चाहिँ बीचमा म के गरे यसरी बीचमा एउटा रेसिस्टेन्स R1 थपे त्यस्तै गरेर यो साइडबाट 2 साइडबाट रेसिस्टेन्स R2 थपे र 3 साइडबाट रेसिस्टेन्स R3 थपेर कहाँ जोइन गरिदिए एउटा कमन पोइन्टमा जोइन गरिदिए। अब यो के भन्यो भित्र चाहिँ स्टार कनेक्सन भन्यो है त। अब यो फर्मुला पनि सम्झिने चाहिँ एकदम इजी तरिका छ। जस्तै अब मैले R1 रेसिस्टेन्स निकाल्नु पर्ने छ यो R1 रेसिस्टेन्स निकाल्नु पर्ने छ भने फर्स्टमा यो R1 ले छोको साइडको रेसिस्टेन्सको चाहिँ प्रोडक्ट गर्ने। जस्तै R1 ले कुन साइडलाई छोड्छ R12 र R13 यसको साइडको रेसिस्टेन्सको प्रोडक्ट माथि है त। जस्तै R1 निकाल्दै छु भने यसको साइडको रेसिस्टेन्स R12 इन्टु R13 अनि डिभाइडेड बाई तल चाहिँ के गर्ने यो तीनटै रेसिस्टेन्सको चाहिँ सम R12 प्लस R13 प्लस R23। अब सिमिलरली त्यसरी नै R2 रेसिस्टेन्स निकाल्दै छु भने यसको दुई साइडको रेसिस्टेन्सको प्रोडक्ट अब दुई साइडको रेसिस्टेन्स भनेपछि के भयो R12 इन्टु R23 भयो R12 इन्टु R23 डिभाइडेड बाई सम सबैकोमा एउटै। त्यसै गरी मैले R3 निकाल्दै छु भने यसको साइडको रेसिस्टेन्स कुन हो R13 र R23 हुन्छ R13 इन्टु R23 डिभाइडेड बाई तल सबै रेसिस्टेन्सको सम है त। अब एउटा इक्जाम्पल गरौँ जस्तै डेल्टा कनेक्सनमा 2 3 र 5 ओम दिएको छ र यसलाई चाहिँ केमा लिएर जाने हामीले स्टार कनेक्सनमा लिएर जाने भनेपछि अब यस के गर्ने भने बीचमा अघि मैले गरे जस्तै एउटा रेसिस्टेन्स 1 बाट अर्को रेसिस्टेन्स 2 बाट र अर्को रेसिस्टेन्स 3 बाट निकाल्ने र सबलाई एउटा कमन पोइन्टमा जोइन गर्दै भने मेरो यो के भन्यो स्टार कनेक्सन भन्यो। 1 साइडको लागि R1 नेमिङ गरे मैले 2 साइडको लागि R2 र 3 साइडको लागि मैले के नेमिङ गरे R3 नेमिङ गरे अनि यसलाई यो भित्रको लागि चाहिँ क्लियरली बनायो भने चाहिँ यस्तो भन्छ है त। अब मैले R1 निकाल्दै छु भने चाहिँ R1 निकाल्दै यसको साइडको रेसिस्टेन्स कति छ 2 र 3 छ भने चाहिँ त्यसको प्रोडक्ट माथि 2 इन्टु 3 डिभाइडेड बाई सम सबैको भने चाहिँ 2 प्लस 3 प्लस 5। यो गरौँ क्यालकुलेटरमा 2 इन्टु 3 डिभाइडेड बाई 2 प्लस 3 प्लस 5 गर्दा मेरो कति आयो 0.6 ओम आयो 0.6 ओम। अब त्यस्तै गरेर मैले R2 निकाल्छु R2 निकाल्दाखेरि के हुन्छ साइडको रेसिस्टेन्सको प्रोडक्ट हुन्छ 2 इन्टु 5 डिभाइडेड बाई 2 प्लस 3 प्लस 5 हुन्छ। अब के हुन्छ 2 इन्टु 3 को ठाउँमा चाहिँ 2 इन्टु 5 डिभाइडेड बाई 2 प्लस 3 प्लस 5 गर्दा कति आयो 1 ओम आयो। त्यस्तै गरेर R3 निकाल्छु भने साइडको रेसिस्टेन्स 3 र कति छ 5 छ भने के हुन्छ
3 into 5 divided by 2 plus 3 plus 5 हुन्छ। अब मैले के गरेँ 3 राख्दिएँ 2 को ठाउँमा र कति आयो मेरो 1.5 ओम आयो। यसरी चाहिँ हामीले चाहिँ इजी तरिकाले चाहिँ स्टारलाई डेल्टा र डेल्टालाई स्टार ट्रान्सफर्मेसन गरेर चाहिँ कुनै पनि कम्प्लेक्स सिरिज प्यारलल सर्किटलाई चाहिँ हामीले सल्भ गर्न सक्छौँ। यसको न्युमेरिकल चाहिँ हामी नेक्स्ट भिडियोमा गर्छौँ। अनि यदि यो भिडियो चाहिँ युजफुल भयो भने चाहिँ डोन्ट फर्गेट टु लाइक, कमेन्ट एन्ड सब्सक्राइब। थ्याङ्क यू।